सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गरिदिनु भएर नरकको दण्डबाट बचाइदिनु भएको छ, दया गरिदिनु भएको छ। हाम्रो परमेश्वर पिताजीलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरजीले हाम्रो बाँकी जीवनलाई पनि सँगै रहिदिनु भएर सुरक्षा गरिदिनु भएको छ, सत्यतामा डोराइदिनु भएको छ। परमेश्वरजीको राज्यमा पुग्ने समयसम्म हेरचाह गरेर सुरक्षा गरिदिन्छु भन्नुभएको छ। यो महान उपकारको लागि धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय नरकको दण्डबाट छुटकारा पाएको हामीहरूलाई प्रभुजीको अगाडि भेला भएर वचन अध्ययन गर्न अमूल्य समय दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। सरुवा कोरोनाको कारण हामीहरू सबैजना एकै ठाउँमा भेला हुन वचन अध्ययन गर्न संगति गर्न पाएको छैन, तर अनलाइनबाट वचन सुन्न दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। कोरियामा भएको मण्डली र संसारभरि भएको मण्डलीहरूलाई यसु प्रभुज्यूले हेरचाह गरिदिनु भएको छ, सुरक्षा गरिदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। जस्तो प्रकारको समस्याहरू भए तापनि प्रभुज्यूसँग मात्र भरोसा गरेर वचन पालना गरेर प्रभुज्यूले जिम्मा दिनुभएको पवित्र काम पूरा गर्न सक्नका लागि हामीहरूलाई सहयोग गरिदिनुहोस्। प्रेमले, अनुग्रहले, वचनले र शक्तिशाली हातले झन बलियो बनाइदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। मन कमजोर भएकोहरूलाई, शैतानको परीक्षामा परेकोहरूलाई आवश्यक भएको उपकार गरिदिनुहोस्, बलियो बनाइदिनुहोस्। एकजना पनि नाश नहुने गरी सबैजनालाई सहयोग गरिदिनुहोस्। समय र अवस्था अनुसार वचन दिएर काम गर्न सिकाउनु हुने प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई सिकाइदिनुहोस्। हामीहरूलाई देखाउन चाहनु भएको प्रभुज्यूको वचन र परमेश्वरजीको पवित्र इच्छालाई झन बुझेर पालना गर्न सक्न, बुद्धि शक्ति पाउन सक्न सहयोग गरिदिनुहोस्। हरेक समय पवित्र आत्माज्यूले डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। यूहन्नाको सुसमाचार 14 अध्यायलाई सबैजनाले खोल्नुहोस्। यूहन्नाको सुसमाचार 14 अध्यायको 26 पदको वचन। यूहन्नाको सुसमाचार 14 अध्यायको 26 पदको वचन सबैजनाले खोल्नुहोस्। यूहन्नाको सुसमाचार 14 अध्यायको 26 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। यतिसम्म मात्र पढ्नेछौँ। सरुवा रोग कोरोनाको कारण संसारभरि नै धेरै मानिसहरूले दुःख पाएको छ। आफ्नो जीवन पनि गुमाएको मानिसहरू धेरैजना छन्। आर्थिक कुराहरूको पनि धेरै समस्याहरू भएको छ। विभिन्न प्रकारको समस्याहरू झन् धेरै बढ्दैछन्। अमेरिका, युरोप जस्तो विकसित देशहरूमा पनि कोरोना सरुवा रोगको कारण धेरै ठुलो समस्याहरू भएको छ। हामीहरूले विचार गरेको भन्दा अति नै धेरै समस्याहरू बढेको छ। कोरिया देशमा पनि अहिले हालको समयमा अचानक झन धेरै बिरामीहरू बढेको छ। समस्याहरू झन धेरै बढिरहेको छ। हामीहरूले ध्यान दिनुपर्ने कुरा के हो भने
यो वर्तमान संसारको अन्त्यको समय झन झन नजिक भइरहेको छ। यसु प्रभुज्यूले भन्नुभएको अन्त्यको समय अति नै झन नजिक भइसकेको छ। हामीहरूलाई आत्मा बचाउनको लागि सुसमाचार प्रचार गर्न मौका दिनुभएको छ। हामीहरूलाई अन्तिम मौका दिनुभएको छ। अन्त्यको दिनको यस्तो समस्याहरूलाई हामीहरूले जित्नु पर्छ। विगतको क्रिस्चियनहरूलाई पनि धेरै ठुलो सङ्कष्टहरू भएको थियो, तर उहाँहरूले सहनु भएको थियो। सुसमाचार प्रचार गरेको कारण कैदी बनाएर थुनेको थियो, पिटेको थियो, मारेको थियो, तर उहाँहरूले हरेस खानु भएको थिएन, डराउनु भएको थिएन। आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गर्नुभएको थियो, जित्नु भएको थियो। मानिसको आत्मालाई नरकबाट बचाउनको लागि क्रुसमा मरिदिनु भएको येशूज्यूलाई ध्यान दिनुभएको थियो। हाम्रो आत्मालाई बचाइदिनको लागि सुसमाचार प्रचार गर्न सन्तहरू धेरैजनाले दुःख, कष्ट, सतावटमा पर्नु भएको थियो। येशू प्रभुज्यूको वचनलाई ध्यान दिएर हामीहरूले पनि साहसी भएर हाम्रो येशू प्रभुज्यूसँग मात्रै भरोसा गरेर अन्त्यको दिनको सबै समस्याहरूलाई हामीहरूले पनि जित्नु पर्छ। हामीहरूलाई दुःखको कुरा के भएको छ भने हामीहरू सबैजना एकै ठाउँमा भेला भएर संगति गर्न पाएको छैन, वचन अध्ययन गर्न पाएको छैन, अनि सुसमाचार प्रचार गर्न पाएको छैन। यो कुराहरूको लागि बाधा भएको छ, यसकारण दुःख लागेको छ। परमेश्वरजीले यस्तो दुःख कष्टहरू हामीहरूलाई दिनुभएको कारण के हो भने हामीहरूलाई परमेश्वरज्यूसँग मात्रै झन भरोसा गराउनको लागि हो। हामीहरूलाई झन महत्त्वपूर्ण कुरा बुझ्न दिनको लागि हो। अब चाँडै आउनुहुने येशू प्रभुज्यूलाई भेट्न तयार गराउनको लागि हो। यो कुराहरूलाई सबैजनाले बुझ्नुपर्छ। यसकारण हामीहरू निराश हुनु हुँदैन। हामीहरूले येशू प्रभुज्यूसँग मात्र झन भरोसा गर्नुपर्छ। याकुबको पुस्तक 5:8 तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर बनाओ, किनकि प्रभुज्यूको आगमन नजिकै छ भन्नुभएको छन्। जस्तो परिस्थिति आए तापनि हामीहरूले झन धैर्य हुनुपर्छ, सहनशीलता हुनुपर्छ, किनभने दुःख कष्ट छ, दुःख कष्ट निश्चित छ। हृदयलाई स्थिर गर भन्नुभएको छ। विश्वासमा बलियो हुनुपर्छ र आशामा बलियो हुनुपर्छ। मनलाई कमजोर बनाउनु हुँदैन। प्रभुज्यूको आगमन नजिकै छ। हामीहरूले दुःख कष्ट भोगिरहेको समयमा हाम्रो येशू प्रभुज्यू पनि आउनुहुन्छ जस्तो लाग्छ। यसकारण हामीहरूले प्रभुज्यूसँग मात्रै झन भरोसा गरेर हाम्रो विश्वासलाई सबैजनाले देख्न सक्ने गरी स्पष्टसँग देखाउनु पर्छ। आज चाहिँ अहिले हामीहरूले पढेको वचन अनुसार पवित्र आत्माज्यू र क्रिस्चियनको विषयको वचन बताउने छु। हामीहरूलाई परमेश्वरज्यूको उपकार बुझ्न दिनुभएको छ, परमेश्वरज्यूको अनुग्रह बुझ्न दिनुभएको छ। यसरी बुझ्न दिनुभएको व्यक्ति पवित्र आत्माज्यू हो। आफ्ना आत्माको मुक्ति लिएको सन्तहरूलाई येशू प्रभुज्यूको अनुग्रह वचन बुझ्न दिनु भएर बलियो बनाउनु हुने, हेरचाह गरिदिनु हुने, स्वर्गमा जाने समय समय सुरक्षा गरिदिनु हुने व्यक्ति पवित्र आत्माज्यू हो। पवित्र आत्माज्यू आत्माको मुक्ति लिएको सन्तहरूको हृदयमा बस्नुहुन्छ। सल्लाहकार भनेको येशू प्रभुज्यूले गर्नुभएको उपकारलाई बुझ्न दिनु भएर हाम्रो हृदयमा हरेक समय प्रशस्त हुने बनाउनुहुन्छ भनेको कुरा हो। वचनले सुरक्षा गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भनेको कुरा हो। पवित्र आत्माज्यू म भित्र हुनुभएको कारण हामीहरू धन्यवादी भएर बलियो हुन सक्छौं। जस्तो परिस्थिति भए तापनि निराश हुँदैन, खुसी आनन्द हुन सक्छौं, रमाउन सक्छौं।
यसुजीले म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म फेरि तिमीहरूलाई लिन आउँछु, म तिमीहरू ममा छ भनी जान भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति लिएको समयदेखि प्रभुजी मदेखि टाढा होइन, प्रभुज्यू म भित्र र म प्रभुज्यू भित्र छ। पवित्र आत्माज्यू म भित्र हुनुहुन्छ भनेको कुरा, परमेश्वरज्यू म भित्र हुनुहुन्छ, यसुज्यू म भित्र हुनुहुन्छ भनेको कुरा हो। प्रभुज्यू नै हामीहरूसँगै हुनुभएको कारण डराउनु पर्ने, निराश हुनुपर्ने, संसारको भौतिक कुराहरूको आशा गर्नुपर्ने खाँचो छैन। पवित्र आत्माज्यूको विषयमा ठिकसँग बुझेन भने आत्माको मुक्ति लिएको मानिसहरूले पनि क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। यसकारण पवित्र आत्माज्यूको विषयमा बाइबलको वचनले भन्नुभएको वचन अनुसार हामीहरूले अझै झन स्पष्टसँग बुझ्नुपर्छ। मानिसहरूले पनि जति धेरै उसको विषयमा बुझेको हुन्छ त्यति नै उसँग झन घनिष्ठ सम्बन्ध नजिक बनाउन सक्छन्। कुनै व्यक्तिलाई हामीहरूले चिनेको छु भनेको कुरा के हो भने उसँग मेरो यस्तो सम्बन्ध छ भनेको कुरा हो। हामीहरूले पवित्र आत्माज्यूसँग जिउन, पवित्र आत्माज्यूको अधीनमा बस्न, पवित्र आत्माज्यूलाई ठिकसँग चिन्नु पर्छ। पवित्र आत्माज्यू भनेको पिता, पुत्र, पवित्र आत्मा, त्रिएक धर्मी परमेश्वरज्यू हो। उहाँ बुद्धिमान, धार्मिक, इच्छा शक्ति भएको, पवित्र असल चरित्र भएको व्यक्ति हो। परमेश्वरज्यू भनेको एकमात्र पवित्र व्यक्ति, पवित्र चरित्र भएको व्यक्ति हो। उहाँ आत्माको मुक्ति लिएको मानिसभित्र बास गर्नुहुन्छ। यो कुरा अति नै अचम्मको महान महत्त्वपूर्ण कुरा हो। आत्माको मुक्ति लिएको मानिसहरू सबैजनाले यो कुरालाई बुझ्नै पर्छ। यो महत्त्वपूर्ण कुरालाई भुल्यो भने क्रिस्चियनहरूको दैनिक जीवनमा विभिन्न प्रकारको समस्याहरू आउँछन्। सल्लाहकार पवित्र आत्माज्यूले गर्नुहुने कामहरू धेरै छन्। पवित्र आत्माज्यू आउनु भएपछि संसारलाई दोषी ठहराउनुहुन्छ, हप्काउनुहुन्छ भन्नुभएको छ। पापको विषयमा, धार्मिकताको विषयमा, न्यायको विषयमा काम गर्छु भन्नुभएको छ। हप्काउनुहुन्छ भनेको कुरा के हो भने गलत कुरा, बेठिक कुरा स्पष्ट पार्छु भन्नुभएको कुरा हो। पापको विषयमा किनभने तिनीहरूले मलाई विश्वास गर्दैनन् भन्नुभएको छ। उहाँले नैतिक पाप, व्यवस्था भङ्ग गरेको पापको कुरा गर्नुभएको होइन। यसु प्रभुज्यूले सबै पाप सधैँको लागि एकैचोटि क्षमा गरिदिइसक्नु भएको छ। यो सत्य कुरालाई बुझेर सत्यतामा विश्वास गरेन भने नरकमा जानुपर्ने पापी हुन्छ। यसकारण यसु प्रभुज्यूले यहुदीहरूलाई तिमीहरूले मलाई उहाँ नै हो भनेर चिनेनौ भने तिमीहरू आफ्नो पापमा मर्नेछौ भन्नुभएको छ। मानिसहरू नरकमा जानुपर्ने इन्साफमा परेको कारण नैतिक पाप, व्यवस्था भङ्ग गरेको पापको कारणले होइन, सबै पापहरूलाई एकैचोटि सधैँको लागि क्षमा गरिदिइसक्नु भएको यसु प्रभुज्यूलाई नचिनेको कारण, सत्यतामा विश्वास गर्न नसकेको कारणले नरकमा जानुपर्ने इन्साफमा परेको हो। यसु प्रभुज्यूले क्रुसमा सधैँको लागि एकैचोटि गरिदिइसक्नु भएको कामलाई सत्यतामा विश्वास गर्नेहरू नरकको इन्साफमा खडा हुनु पर्दैन। तर यो कामलाई विश्वास नगर्नेहरू अविश्वासको कारण नरकको इन्साफमा खडा हुनुपर्छ। अनन्तसम्मको लागि दिनुभएको आत्माको मुक्तिलाई नलिएको कारण इन्साफमा पर्नुपर्छ। ऊ नरकमा जानुपर्छ। उहाँले संसारलाई दोषी ठहराउनुहुन्छ। अनन्तको मुक्तिलाई विश्वास नगरेको पाप हो। धार्मिकतामा भनेको के हो भने यसुज्यूले हाम्रो पापको ज्याला तिरिदिनको लागि आउनु भएर, मरिदिनु भएर, बौरी उठिदिनु भएर यसु प्रभुज्यू हाम्रो धार्मिकता हुनुभएको छ। न्याय भनेको के हो भने शैतानले मानिसलाई फसाएर पाप गर्न लगाएको थियो, न्यायमा पर्न लगाएको थियो। यसु प्रभुजीले यो पाप क्षमा गरिदिनु भएको समयमा शैतानको अधिकारलाई, संसारको शासकलाई दण्डज्ञा दिनुभएको छ। पापको विषयमा न्याय भनेको कुरा के हो भने
शैतानलाई दण्ड क्या भइसकेको छ भनेको कुरा हो। परमेश्वरज्यूको उपकार हामीहरूलाई बुझ्न दिनुभएको छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसभित्र प्रभुज्यू पनि सँगै हुनुहुन्छ। हामीहरूले परमेश्वरज्यूको उपकारलाई, प्रेमलाई सुनेर बुझेर सत्यतामा विश्वास गरेको समयदेखि पवित्र आत्माज्यू हामी भित्र बास गर्नुभएको छ। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको प्रेम र उपकारलाई बुझ्न दिनु भएर, सत्यतामा विश्वास गर्न लगाउनु भएर उहाँ हामीहरूभित्र बास गर्नुभएको छ। मैले चाहिँ सुरुमा सबै पाप सधैँको लागि एकैचोटि क्षमा भइसकेको कुरालाई मात्र बुझेको थियो। यो कुरा नै आत्माको मुक्ति, आत्माको उद्धार हो भन्ने कुरा थाहा थिएन। वचन अध्ययन गर्दै गएपछि मात्रै नयाँ जन्म र यो सबै कुराहरू एउटै कुरा हो भनेर पछि बुझेको छु। अझै पनि महत्त्वपूर्ण कुरा के थाहा पाएँ भने यो सबै कुराहरू बुझ्न दिनुहुने व्यक्ति, विश्वास गर्न दिनुहुने व्यक्ति र म भित्र आएर बास गर्नुभएको व्यक्ति पवित्र आत्माज्यू हो भनेर स्पष्टसँग बुझेको छु। यूहन्नाको सुसमाचार 7:38 पदमा म माथि विश्वास गर्नेको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछन् भन्नुभएको छ। यो कुरा उहाँले विश्वास गर्नेले पवित्र आत्मा पाउने कुरा भन्नुभएको थियो। तिर्खा लागेको मान्छेले अर्को कुराको वास्ता गर्दैन, पानीको मात्रै चाहना गर्छ। तिर्खा लागेको मान्छेले फेरि तिर्खा नलाग्ने गरी सधैँको लागि पानी पिउन पायो भने उसले पाएको खुसी आनन्द धेरै ठुलो हुन्छ। म मेरो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिएको जस्तो म तिमीहरूलाई दिदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भन्नुभएको छ। समुद्रको छाललाई शान्त पार्नु भएको प्रभुज्यूले हाम्रो हृदयको सबै चिन्ता, फिक्री, डर, त्रासको सबै छाललाई शान्त पारिदिनु भएको छ। हाम्रो हृदयमा साँचो शान्ति र आनन्द दिनुभएको छ। यसकारण विश्वास गर्नेले पवित्र आत्मा पाएको छ भन्नुभएको छन्। पवित्र आत्माज्यूले गर्नुभएको कामहरू धेरै छन्। आज चाहिँ हामीहरूले पढेको वचनमा यसो प्रभुज्यूले भन्नुभएको वचन सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र याद दिलाउनु हुनेछ भन्नुभएको वचनलाई ध्यान दिनेछौँ। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वरज्यूको वचन याद दिलाउने काम गरिदिनुहुन्छ अनि याद दिलाएको वचन निरन्तर सिकाइदिनुहुन्छ। मुक्तिको निश्चित भएको मानिसहरूले बुझ्नै पर्ने वचनहरू धेरै छन्। मुक्तिको निश्चित भएको मानिसहरूले परमेश्वरज्यूको वचन ध्यान दिएर अध्ययन गर्नै पर्छ अनि बुझ्नै पर्छ अनि काम गर्नुपर्छ। पवित्र आत्माज्यू परमेश्वरज्यूको वचन ठिकसँग सिकाउनु हुने असल शिक्षक हो। हामीहरूसँग सबैभन्दा असल शिक्षक पवित्र आत्माज्यू हुनुहुन्छ। उहाँले आत्माको मुक्ति निश्चित भएको क्रिस्चियनहरूले बुझ्नै पर्ने वचन सिकाइदिनुहुन्छ। यो वचन अति नै महत्त्वपूर्ण र अचम्मको वचन हो। यो सबैजनाले बुझ्नै पर्ने वचन हो। सबैजनाले ध्यान दिनुपर्छ। उहाँले सबै कुरा सिकाउनुहुन्छ भनेको कुरा के हो भने आफ्नो आत्माको मुक्ति पाएको क्रिस्चियनहरूले बुझ्नै पर्ने सबै कुराहरू उहाँले सिकाइदिनुहुन्छ भनेको हो। सबै कुराहरू एकैचोटि सिकाउन सक्दैन। सानो बालक बढ्दै गएपछि सिक्नुपर्ने कुराहरू धेरै हुन्छन्। एउटा एउटा सिक्दै बुद्धि पाएर उसको चरित्र, उसको स्वभाव पनि असल हुँदै जान सक्छन्। क्रिस्चियनहरूले परमेश्वरज्यूको वचन अध्ययन गरेर परमेश्वरज्यूको इच्छा झन झन बुझेर झन झन पवित्र भएर बढ्नुपर्छ, बलियो हुनुपर्छ। यसो ख्रीष्टको स्वभावमा चरित्र झन झन परिवर्तन हुनुपर्छ। क्रिस्चियनले विश्वासी जीवन ठिकसँग जिउनुपर्छ। मैले भनेका सबै कुराहरू तिमीहरूलाई याद दिलाउनु हुनेछ भन्नुभएको छ।
आजभोलि नेताहरूले महत्त्वपूर्ण कुराको घोषणा गरे भने पत्रकारहरूले रेकर्ड गरेर, फोटो खिचेर, लेखेर झन स्पष्ट गरी सबैजनालाई भनिदिन्छन्। येशूज्यूले 3.5 वर्षसम्म विभिन्न ठाउँमा जानु भएर सिकाउनु भएको थियो, अचम्मको कामहरू गर्नुभएको थियो। यो सबै कुराहरू हामीहरूलाई परमेश्वरज्यूको कुराहरू सिकाउनु भएको हो। येशूज्यूको पछि आएको चेलाहरूले येशूज्यूले भन्नुभएको कुराहरू रेकर्ड गरेर लेखेर एउटा पनि राखेको थिएन। तर येशूज्यू बौरी उठ्नु भएर स्वर्गारोहण हुनु भएपछि 4वटा सुसमाचारको पुस्तकमा हेर्नु भयो भने येशूज्यूको शिक्षा र काम धेरै राम्रोसँग बुझ्ने गरी लेखिदिनु भएको छ। विषयहरू पनि स्पष्टसँग बुझ्ने गरी लेखिदिनु भएको छ। चेलाहरूको समझशक्ति राम्रो भएको कारण, शिक्षित भएको कारण यसरी सबै कुराहरू लेख्न सकेको होइन। पवित्र आत्माज्यूले मैले तिमीहरूलाई भनेको सबै कुरा याद दिलाउनु हुनेछ भनेर येशूज्यूले भन्नुभएको थियो। येशूज्यूले भन्नुभएको विषयहरू सुरुमा चाहिँ चेलाहरूले सुनेर पनि बुझ्न सकेको थिएन, तर पछि यो कुराहरू पवित्र आत्माज्यूले स्पष्टसँग बुझाइदिनु भएको छ। यसकारण 4वटा सुसमाचारको पुस्तकमा हेर्नु भयो भने येशूज्यूले भन्नुभएको कुरा र गर्नुभएको काम पनि लेखेर दिनुभएको छ। यो वचन येशूज्यूको समयको मानिसहरूलाई मात्रै होइन, आत्माको मुक्ति लिएको सबै क्रिस्चियनहरूलाई पनि, हामीहरूलाई पनि भन्नुभएको प्रतिज्ञाको वचन हो। पाउल प्रेरित येशूज्यूलाई विश्वास गरेको क्रिस्चियनहरूलाई विरोध गर्ने, हत्या गर्ने मानिस थियो। येशूज्यूले पावललाई परिवर्तन गरिदिनु भएर आत्माको मुक्ति लिन लगाएर त्यसपछि नयाँ करारको पुस्तकहरू सबैभन्दा धेरै लेख्न लगाउनु भएको छ। पाउल प्रेरितले चाहिँ अरू प्रेरितहरूसँग सिकेको थिएन, मानिसहरूबाट लिएको थिएन, सिकेको थिएन। येशू प्रभुज्यूले नै प्रत्यक्ष गरी प्रकाश दिनुभएको थियो। 12 जना प्रेरितहरूले जस्तै अझै झन स्पष्ट हुने गरी प्रकाश पाएको थियो। मुक्तिको विषयमा, आत्माको मुक्तिको निश्चित भएपछि भएको मण्डलीको विषयमा, मण्डलीमा पवित्र आत्माज्यूले गर्नुहुने कामको विषयमा स्पष्टसँग बुझ्ने गरी पवित्र आत्माज्यूले सिकाइदिनु भएको थियो। पवित्र आत्माज्यूले नै यसरी स्पष्टसँग बुझ्ने गरी सिकाइदिनु भएको थियो। अब हामीहरूलाई चाहिँ प्रेरितहरूलाई जस्तै बाइबल लेख्न दिनुहुन्न, बाइबलमा लेखेको वचन बुझ्न दिनुहुन्छ। पवित्र आत्माज्यूको प्रेरणाले सम्पूर्ण पवित्र शास्त्र लेखेको हो। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरज्यूको प्रेरणाबाट भएको हो। 2 पत्रुसको पुस्तक 1:20 हेर्नु भयो भने सम्पूर्ण अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, मानिसको इच्छाबाट भएको अगमबानी होइन, पवित्र आत्माबाट प्रेरणा पाएर परमेश्वरज्यूको कुरा लेखेको हो, परमेश्वरज्यूको कुरा बोलेको हो भन्नुभएको छ। यो नयाँ करारको पुस्तक हो। पवित्र आत्माज्यूको प्रेरणाले लेखेको वचनहरू पवित्र आत्माज्यूको प्रेरणा नपाएको मान्छेहरूले बुझ्न सक्दैन। संसारको ज्ञान बुद्धि परिश्रम गरेर अध्ययन गर्यो भने पाउन सक्छन्, तर परमेश्वरज्यूको पवित्र कुराहरू पवित्र आत्माले मात्र बुझ्न सक्छन्, छुट्याउन सक्छन्। घरपालुवा जनावरहरूलाई अति नै धेरै माया गरेर पाले तापनि यो जनावरहरूले आफ्नो यस्तो मालिकको सबै अवस्थालाई जान्न बुझ्न सक्दैन। मालिकको व्यवसाय व्यापार सबै बिग्रेको कारण मालिकलाई भएको चिन्ता निराशहरू आफूले प्रेम गरेर पालेको पशुले बुझ्न सक्दैन।
मानिसको अवस्था मानिसको आफ्नो आत्माले मात्र बुझ्न सकिन्छ। परमेश्वरजीको कुरा परमेश्वरजीको आत्माले मात्र बुझ्न सक्छ भन्नुभएको छन्। मानिसको आफ्नो बुद्धिले परमेश्वरजीले चिन्न सक्दैन भन्नुभएको छ। परमेश्वरजीलाई मानिसले आफ्नो बुद्धिले चिन्न खोजेको कुरा के हो भने खानेकुराको स्वाद मुखले होइन कानले लिन खोजेको जस्तो मात्रै हो। यो असम्भव कुरा हो। परमेश्वरजीको पवित्र कुराहरू रहस्यहरू परमेश्वरजीको आत्माले मात्रै बुझ्न सक्छन्। पवित्र आत्माज्यूले बुझ्ने गरी सिकाइदिनुहुन्छन्। हामीहरूले मानिसहरूसँग बाइबलको वचन अध्ययन गर्छौं, शिक्षा लिन्छौं, वचन पढ्छौं, तर पवित्र आत्माज्यूले सिकाइदिनु भएन भने परमेश्वरज्यूको वचनलाई ठिकसँग बुझ्न सक्दैन। गलत प्रकारले बुझ्न सक्छन्। पवित्र आत्माज्यूले नै हामीहरूले बुझ्नै पर्ने वचनलाई बुझ्ने गरी सिकाइदिनुहुन्छन्। हामीहरूले पढेको, सुनेको, सिकेको वचनलाई हामीहरूलाई आवश्यक भएको समयमा याद दिलाउनुहुन्छ। मानिसले धेरै राम्रो कुराहरू सिकेको भए तापनि आवश्यक भएको समयमा याद आएन भने उसलाई केही पनि फाइदा हुँदैन। आफूले अध्ययन गरेको कुराहरू आफूलाई आवश्यक भएको समयमा याद गरेर प्रयोग गर्न फाइदा हुन अध्ययन गरेको कुरा बुद्धि हो। धेरै कुराहरू जानेको ज्ञान हो। आवश्यक भएको ठिक समयमा याद गरेर यो कुरालाई प्रयोग गर्न सकेको कुरा बुद्धि हो। हामीहरूले पढेको, सुनेको, कण्ठ गरेको वचनहरू आवश्यक भएको समयमा याद आउने गरी पवित्र आत्माज्यूले सहयोग गरिदिनुहुन्छ। हामीले सुसमाचार प्रचार गर्नको लागि हाम्रो बुद्धिको कुराले, हाम्रो कामले, दार्शनिक कुराले, अचम्मको कुराहरूले मानिसहरूलाई परिवर्तन गराउन सक्दैन। परमेश्वरजीको वचन उसले बुझ्नुपर्छ। परमेश्वरजीको वचन बुझ्न दिनुहुने व्यक्ति पवित्र आत्माज्यू हो। सुसमाचार प्रचार गर्नको लागि आवश्यक भएको ठिक वचन पवित्र आत्माज्यूले याद आउने बनाउनुहुन्छ। मैले मण्डलीमा प्रवचन दिनको लागि तयार गरेको समयमा, प्रवचन दिने समयमा कहिल्यै पनि विचार नगरेको वचनहरू याद दिलाउने, बुझाउने काम, प्रचार गर्न लगाउने काम पवित्र आत्माज्यूले गरिदिनु भएको काम हो। पवित्र आत्माज्यूले सहयोग गरिदिनु भएको हो। पवित्र आत्माज्यूले हाम्रो दैनिक जीवनमा आवश्यक भएको वचनहरू याद दिलाउने काम गरिदिनुहुन्छ। प्रचार गर्ने समयमा पनि आवश्यक भएको वचन याद दिलाउने काम गरिदिनुहुन्छ। एफिसीको पुस्तक 6 अध्यायको 17 पदमा पवित्र आत्माज्यूको तरबार जो चाहिँ परमेश्वरज्यूको वचन ल्याऊ भन्नुभएको छ। वचन पवित्र आत्माको तरबार हो भनेको कुरा के हो भने सेनापति भए तापनि हतियार छैन भने सेनापतिले पनि लडाईँ गरेर जित्न सक्दैन। यसरी नै पवित्र आत्माज्यूले पनि वचन बिना काम गर्न सक्नुहुन्न। फलामको लिगको बाटो छैन भने रेल कुद्न सक्दैन। धेरै राम्रो महँगो गाडी पनि बाटो छैन भने गुड्न सक्दैन। पवित्र आत्माज्यूले वचनद्वारा मात्रै काम गर्नुहुन्छ। गाडी ठिकसँग छिटो कुद्नको लागि बाटो राम्रो बनाउनु पर्छ। बलियो असल सेनाले पनि लडाईँ गर्नको लागि ठिक हतियार तयार गरेको हुनुपर्छ। यो जस्तै पवित्र आत्माज्यूले हामीहरूसँग काम गर्नको लागि पवित्र आत्माज्यूको तरबार परमेश्वरज्यूको वचन ल्याऊ भन्नुभएको छ।
यो कुराले के भन्नुभएको हो भने वचन पढ्नुपर्छ, सुन्नुपर्छ, कण्ठ गर्नुपर्छ, पालन गर्नुपर्छ भन्नुभएको हो। पवित्र आत्माज्यूले परमेश्वरज्यूको वचनद्वारा मात्रै काम गर्नुहुन्छ। यसकारण हामीहरूलाई आवश्यक भएको समयमा पवित्र आत्माज्यूले परमेश्वरज्यूको वचनलाई हतियार जस्तै प्रयोग गर्नुहुन्छ। यसकारण मत्तीको सुसमाचार 4 अध्यायमा शैतानले येशूज्यूलाई परीक्षा गरेको समयमा येशूज्यूले आफ्नै अर्को कुनै कुराहरू प्रयोग गरेर शैतानलाई निकाल्नु भएको छैन। लेखिएको छ, लेखिएको छ, लेखिएको छ भनेर लेखिएको परमेश्वरज्यूको वचनले शैतानको सबै परीक्षामा जित्नु भएको छ। परमेश्वरज्यूको छोरा येशूज्यूलाई फसाउनका लागि परीक्षा गरेको शैतानले हामीहरूलाई पनि छोड्दैन। आफ्नो आत्माको मुक्ति लिएको सन्तहरूको मुक्तिलाई शैतानले खोसेर लान सक्दैन, तर क्रिस्चियन जीवन जिउन विभिन्न प्रकारले बाधा दिन्छन्, सधैँ समस्याहरू ल्याइदिन्छन्। येशू प्रभुज्यूले परीक्षामा परेकोहरूलाई सहयोग गरिदिन्छु भन्नुभएको छ। यो कुरा के हो भने पवित्र आत्माज्यूले बाइबलको वचन याद दिलाउनुहुन्छ, बुझ्न दिनुहुन्छ भन्नुभएको कुरा हो। यसकारण बाइबलको वचन धेरै पढ्नुपर्छ, सुन्नुपर्छ, कण्ठ गर्नुपर्छ। यसरी तयार गरेको मान्छे लडाईँ गर्नको लागि असल हतियार तयार गरेको मान्छे जस्तै हो। यस्तो मान्छेले लडाईँमा जित्न सकिन्छ। मैले टिभीमा कहिलेकाहीँ एउटा मान्छेले 2वटा तरबार राम्रोसँग प्रयोग गरेको ड्रामाहरू पनि देखेको छु। कुनै मान्छेले सानो चक्कुहरू शत्रुको मुटुमा लाग्ने गरी हानेको ड्रामाहरू देखेको छु। हामीहरूले परमेश्वरज्यूको वचन धेरै जानेको छ भने, मेरो हृदयमा राखेको छ भने, पवित्र आत्माज्यूले आवश्यक भएको समयमा तरबार जस्तै प्रयोग गर्नुहुन्छ। परमेश्वरज्यूको वचन छैन भने पवित्र आत्माज्यूले पनि काम गर्नुहुन्न। वचनद्वारा येशू प्रभुज्यूले शैतानलाई जित्नु भएको थियो। वचनद्वारा पवित्र आत्माज्यूले हामीहरूलाई शैतानसँग जित्न दिनुहुन्छ। यसकारण वचन हुनुपर्छ। पवित्र आत्माज्यूले गर्नुभएको कामहरू अति नै महत्त्वपूर्ण हुन्छ। यो कुरा अति नै ध्यान दिनुपर्छ। यूहन्नाको सुसमाचार 16 अध्यायको 13 पदलाई सँगै पढ्नेछौँ। यूहन्नाको सुसमाचार 16 को 13 पदलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। सत्यको आत्मा पवित्र आत्मा जो आउनु भएपछि भन्नुभएको छ। 16 अध्यायको 12 पदमा हेर्नुभयो भने मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू अझ धेरै छन्, तर अहिले तिमीहरूले सहन सक्दैनौ भन्नुभएको छ। येशूज्यूले चेलाहरूलाई धेरै कुराहरू भन्नुभएको थियो, तर चेलाहरूले चाहिँ सुनेर पनि बुझ्न सकेको थिएन। बुझ्न नसक्ने वचनहरू किन यति धेरै भनिरहेको होला भनेर विचार गर्दै थियो, तर पवित्र आत्मा जो आउनु भएपछि याद दिलाउनुहुन्छ भनेर येशूज्यूले भनिदिनु भएको थियो। पवित्र आत्मा जो आउनु भएपछि याद दिलाउनुहुन्छ, बुझ्ने बनाइदिनुहुन्छ भनेर येशूज्यूले अगाडिदेखि नै सिकाउनु भएको थियो। मैले भन्नुपर्ने कुराहरू अझै पनि धेरै छन्, तर अहिले चाहिँ तिमीहरूले सहन सक्दैनौ, तर पवित्र आत्माज्यू सत्यको आत्मा आउनु भएपछि चाहिँ तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुन्छ भन्नुभएको थियो। क्रिस्चियन जीवन परदेशी यात्री जीवन हो। यात्रा गर्दै गयो भने अर्को बाटोहरू पनि धेरै देख्छन्। एकजना क्रिस्चियनले स्वर्ग पुग्ने बाटो भनेर लेखेको थियो। त्यो पुस्तकमा हेर्नुभयो भने यो संसारमा स्वर्गमा जाने एउटा बाटो चाहिँ साँघुरो र कठिनको देखाएको छ र स्वर्गमा नपुग्ने अर्को बाटोहरू चाहिँ राम्रो धेरै देखाएको छ।
हामीहरूले पनि ठिकसँग बुझेन भने मरन्त अवस्था हुने गरी दुःख गरे तापनि सबै व्यर्थ हुन्छ। ठिकसँग बुझेपछि मात्र फेरि ठिक बाटोमा फर्किन सकिन्छ। प्रायःजसो क्रिस्चियन जीवनमा सबैजनाले यो कुरा अनुभव गरेको हुन्छ। विभिन्न प्रकारको आकारहरू, अर्को बाटोहरू शैतानले धेरै बनाएर राखेको छ। यसकारण हामीहरूले पवित्र आत्माज्यूको डोराइ पाएन भने कुनै पनि समय अर्को बाटोमा फस्न सक्छन्। अर्को गलत बाटोमा फस्यो भने मरन्त अवस्थामा पुग्ने गरी दुःख भोग्नु पर्छ। निरन्तर त्यो बाटोमा गइरह्यो भने ठुलो समस्यामा पुग्छ। यसकारण पवित्र आत्माज्यूले ठिक बाटोमा डोर्याउनुहुन्छ। पवित्र आत्माज्यूले हामीहरूलाई गलत बाटोमा जान नदिनको लागि सुरक्षा गरिदिनुहुन्छ। हामीहरूलाई सत्यतामा सत्यको बीच बाटोमा दायाँ बायाँ नहुने गरी पवित्र आत्माज्यूले डोराइदिनुहुन्छ। पवित्र आत्माज्यूले ठिक बाटोमा सत्यको बाटोमा डोर्याउनुहुन्छ। सानो बालकले आमाको हात समातेर हिँड्यो भने बाटो बिराउँदैन, समस्या हुँदैन। यसरी नै हरेक दिन हामीहरू पनि ठिक बाटोमा हिँड्न पवित्र आत्माज्यूको डोर्याइमा हिँड्नु पर्छ। 1 कोरिन्थीको पुस्तक 2:10 पवित्र आत्माज्यूले प्रत्येक कुरा खोज्नुहुन्छ। परमेश्वरज्यूको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ भन्नुभएको छ। पवित्र आत्माज्यूलाई सबै कुराहरू थाहा छ। सबै कुराहरू खोज्नुहुने र थाहा पाउनु भएको व्यक्तिले हामीहरूलाई ठिक कुरा, परमेश्वरज्यूको कुरा, पवित्र कुराहरू सिकाइदिनुहुन्छ। उदाहरणको लागि कुनै पुस्तकको कुरा बुझ्न हामीहरूलाई धेरै गाह्रो भयो भने तर यो पुस्तकको लेखकले छेउमा बसेर सिकाइदियो भने धेरै राम्रो हुन्छ। छिटोसँग, धेरै राम्रोसँग झन् हामीहरूले बुझ्न सक्छौँ। पवित्र आत्माज्यूको प्रेरणाबाट लेखिएको बाइबलको लेखक नै पवित्र आत्माज्यू हो। पवित्र आत्माज्यू परमेश्वरज्यू हो। पवित्र आत्माज्यूले परमेश्वरज्यूको गहिरा गहिरा कुराहरू सबै थाहा छ। यसकारण उहाँले हामीहरूलाई सिकाउनु भयो भने हामीहरूले सबै कुराहरू झन झन बुझ्न सक्छौँ। हामीहरू झन झन बलियो भएर जिउन सक्छौँ। तर पवित्र आत्माज्यूले हामीहरूलाई सबै कुराहरू एकैचोटि सिकाइदिनुहुन्न। हामीहरूले बुझ्न सक्ने कुराहरू, हामीहरूले बुझेर पालना गर्न सक्ने कुराहरू, विश्वासमा बलियो भएर बढ्न सक्ने कुराहरू सिकाइदिनुहुन्छन्। 1 कक्षाको विद्यार्थीहरूलाई 12 कक्षाको कुराहरू सिकाइदिए तापनि केही पनि राम्रो हुँदैन, केही पनि फाइदा हुँदैन। 7 कक्षाको विद्यार्थीहरूलाई विश्वविद्यालयको विषयहरू सिकायो भने उनीहरूले बुझ्दैन, उनीहरूको लागि केही पनि फाइदा हुँदैन। बुझ्न सक्ने गरी उमेर र क्षमता अनुसारको कुराहरू सिकाउनु पर्छ। यसरी नै हाम्रो विश्वासको नाप अनुसार पवित्र आत्माज्यूले पनि हामीहरूलाई ठिक ठिक कुराहरू सिकाइदिनुहुन्छ। 2 पत्रुसको पुस्तक 3:18 येशूज्यूको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ भन्नुभएको छ। येशू ख्रीष्टलाई चिन्ने ज्ञानमा झन झन बढ्नु पर्छ। जति बढेको छ त्यति नै झन झन अर्को उच्च आत्मिक कुराहरू, महत्त्वपूर्ण कुराहरू बुझ्न दिनुहुन्छ। सिकाउनु हुने व्यक्ति चाहिँ पवित्र आत्माज्यू हो। पवित्र आत्माज्यूले हामीहरूलाई सिकाउनुहुन्छ। 1 योहन्नको पुस्तक 2 अध्यायलाई सबैजनाले खोल्नुहोस्। 1 योहन्नको पुस्तक 2 अध्यायको 27 र 28 पदको वचन सबैजनाले खोल्नुहोस्। एक योहन्नको पुस्तक 2 अध्यायको 27 र 28 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। 27 र 28 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ। अनि यो अभिषेक सत्य छ, यो बनावटी होइन।
यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरह। साना बालकहरू उहाँमा रहिरह, ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीलाई शर्माउनु नपरोस्। यतिसम्म मात्रै पढ्नेछौँ। अति नै महत्त्वपूर्ण कुरा यो वचनमा भन्नुभएको छ। उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ भनेको कुरा के हो भने पवित्र आत्माज्यू तिमीहरू भित्र रहनुहुन्छ भन्नुभएको कुरा हो। बाइबलको वचन तिमीहरूलाई कसैले पनि सिकाउन आवश्यक पर्दैन भनेको कुरा होइन। बाइबलमा सिकाउने व्यक्ति पनि छ र सिक्ने व्यक्ति पनि छ। पहिला बुझेको मान्छेले फेरि अर्को मान्छेलाई सिकाउनु पर्छ। प्रभुज्यूले मण्डली स्थापना गरिदिनु भएर सिकाउने सेवक नियुक्त गर्नुभएको छ। तिमीहरूलाई कसैले पनि सिकाउन आवश्यकता छैन भनेको कुरा के हो भने पवित्र आत्माज्यूले सिकाउनु भएको कुरा बाहेक अर्को कुनै पनि मानिसको आफ्नो शिक्षा र बुद्धिको आवश्यकता छैन भनेको हो। उदाहरणको लागि कुनै मानिसले सांसारिक कुराहरूको किताब धेरै पढेको छ अनि अर्को यो मानिसले चाहिँ सांसारिक किताबहरू एउटा पनि पढेको छैन तर बाइबल चाहिँ धेरै पढेको र बुझेको छ भने अब यो दुईजना मानिसहरूलाई तुलना गर्यो भने बाइबल पढेको मानिससँग यो मान्छे तुलना गर्न सक्दैन। धेरै ठिक बुद्धि बाइबल पढेको मानिससँग हुन्छ। बाइबलको ज्ञान बुद्धिसँग सांसारिक ज्ञान बुद्धि तुलना गर्न सक्दैन। बाइबलभित्र अति नै अचम्मको महान कुराहरू धेरै छन्। खगोल विज्ञानको कुराहरू छन्, मानव विज्ञानको कुराहरू छन्, नैतिक विज्ञानको कुराहरू छन्, कानुन व्यवस्थाको कुराहरू छन्, इतिहासको कुराहरू छन्, मानिसको इतिहासको कुराहरू छन्। बाइबलबाट नै सबै कुराहरू बुझ्न सक्छौँ। परमेश्वरजीको बुद्धिले हामीहरू पनि झन झन बढ्दै जान पाउँछौँ। सांसारिक बुद्धि परमेश्वरजीको बुद्धिसँग तुलना गर्न सक्दैन। पवित्र आत्माज्यू नै हामीहरूको बीचमा रहनु भएको कारण मानिसको सांसारिक शिक्षाको आवश्यकता हुँदैन। पवित्र आत्माज्यूले नै सबै कुराहरू हामीहरूलाई ठिक ठिकसँग बुझ्ने गरी सिकाइदिनुहुन्छन्। येशूज्यूले यूहन्नाको सुसमाचार 14:26 पदमा सल्लाहकार आउनु भएपछि सबै कुराहरू तिमीहरूलाई सिकाइदिनुहुन्छ भन्नुभएको वचन र 1 यूहन्नाको पुस्तक 2:27 वचन एउटै वचन हो। क्रिस्चियनहरूले बुझ्नै पर्ने वचनहरू पवित्र आत्माज्यूले सिकाइदिनुहुन्छ। कुनै मानिसहरूले हामीहरूलाई सुसमाचार चाहिँ ठिकसँग सुनाउँछ तर त्यसपछिको क्रिस्चियन जीवन जिउन चाहिँ राम्रोसँग सिकाउँदैन भन्छन्। सुसमाचार ठिकसँग प्रचार गर्छ भनेको कुराको लागि उसलाई धन्यवाद दिन मन लाग्छ तर त्यसपछिको चाहिँ उसले भनेको कुरा गलत कुरा हो। आमाले बच्चा जन्माएर फाल्दैन। जनावरहरूले पनि बच्चा जन्माएपछि अति नै अचम्मको बुद्धिद्वारा बच्चाहरूलाई हेरचाह गरेर हुर्काउँछन्, दुध खुवाउँछन्, सफा गरिदिन्छन्, हेरचाह गर्छन्, सुरक्षा गर्छन्, गर्मी भयो भने शीतल हुने ठाउँमा राख्छन्। भर्खरको तरुणीहरूले विवाह गरेर बच्चा जन्माएर बच्चालाई हेरचाह गरेको देख्यो भने अचम्म लाग्छ। धेरै राम्रोसँग हेरचाह गरेर हुर्काएको हुन्छ। स्त्रीहरूले बच्चा जन्माएर हुर्काएपछि अझै झन परिपाको भएको जस्तो देखिन्छ। मण्डलीले आत्माको मुक्ति लिन लगाएपछि परमेश्वरजीले दिनुभएको कुराहरू स्पष्टसँग बुझ्ने गरी सिकाउनुहुन्छ। हाम्रो मण्डलीले यसरी सिकाउँछन्। आत्माको मुक्ति लिन दिनुभएको पवित्र आत्माज्यूले आत्माको मुक्ति लिएकोहरूलाई क्रिस्चियन जीवन ठिकसँग जिउन सिकाइदिनुहुन्छ। उहाँको अभिषेकले सबै कुराहरू सिकाउनुहुन्छ भनेको कुरा आवश्यक भएको सबै कुराहरू पवित्र आत्माज्यूले सिकाउनुहुन्छ भनेको हो। पवित्र आत्माज्यूले सत्य कुराहरू ठिकसँग सिकाउनुहुन्छ। यसकारण तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरह भन्नुभएको छ। येशूज्यूले पनि पवित्र आत्माज्यू आउनु भएपछि तिमीहरूलाई सत्यमा डोर्याउनुहुन्छ भन्नुभएको छ। सबै कुराहरू ठिकसँग सिकाउनुहुन्छ भन्नुभएको छ। प्रेरितहरूले पनि यही कुरा भन्नुभएको छ किनभने परमेश्वरजीले प्रयोग गर्नुभएको व्यक्तिहरू भएको कारणले हो।
उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउनुहुन्छ अनि यो अभिषेक सत्य छ, यो बनावटै होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम क्रिस्टमा रहिरह भन्नुभएको छ। पवित्र आत्माज्यूले सिकाउनु भएको कुरा सत्य हो, झुटा होइन। हामीहरूले मण्डलीले प्रचार गरेको विषयहरूलाई ध्यान दिएर सुन्नुपर्छ। कुनै पुस्तक पढेर त्यो मान्छेले भनेको कुराहरू गलत पनि हुन सक्छ, यसकारण त्यस्तो कुराहरू भन्न होशियार हुनुपर्छ। हाम्रो मण्डलीले बाइबलको विषयहरूलाई प्रचार गरेको ध्यान दिएर सुन्यो भने सत्य कुराहरू प्रचार गरेको छ, झुटा कुराहरू प्रचार गरेको छैन। हामीहरूभन्दा अगाडिको सुसमाचारको सेवकहरूले पनि धेरै राम्रोसँग ठिक सुसमाचार प्रचार गर्नुभएको थियो। उहाँहरूले प्रचार गर्नुभएको विषयहरूबाट अचम्मको ठिक वचनहरू मैले पनि बुझेको छु, तर हामीहरूले जति चाहिँ उहाँहरूले नबुझेको जस्तो लाग्छ। हामीहरूको विश्वास उहाँहरूको भन्दा राम्रो भएर हामीहरूले अझै झन् धेरै बुझेको होइन। समय अनुसार त्यो समयमा बुझ्न नसकेको कुराहरू अहिले यो समयमा हामीहरूलाई बुझ्न दिनुभएको छ। अझै पनि नबुझेको वचनहरू धेरै छन्। नबुझेको कुराहरूलाई पनि बुझ्नुपर्ने समयमा उहाँले बुझ्न दिनुहुन्छ। विगतको प्रख्यात मानिसहरूले भनेको कुराहरू सिकेर सिकाउन थाल्यो भने गलत पनि हुन सक्छन्, किनभने गलत कुराहरू पनि छन्। यसकारण हामीहरूले जाँच्न सक्नुपर्छ। हितोपदेश 25:4 चाँदीको कसर निकालिदिए अनि मात्र सुनारको निम्ति काम लाग्ने वस्तु निस्कन्छ भन्नुभएको छ। कसर निकालेर फालेको जस्तै राम्रोसँग जाँचेर ठिक र बेठिक अलग गर्न सक्नुपर्छ। मानिसहरूले भनेको कुराहरूलाई सिकायो भने गलत पनि हुन्छ। नयाँ कुराहरू, भिडियोमा सुनेको कुराहरू अथवा किताबमा देखेको कुराहरू हाम्रो मण्डलीले सिकाएको कुराहरू भन्दा नयाँ कुराहरू हो भने प्रचारकज्यूहरू सँगै बसेर अध्ययन गरेर अनुसन्धान गरेर ठिक बेठिक छुट्याएर मात्रै सिकाउनु पर्छ। हाम्रो मण्डलीले सिकाएको कुराहरू र अर्को कुराहरू ध्यान दिएर ठिकसँग जाँच्नु पर्छ। सुनमा पनि चाँदीमा पनि कसरहरू हुन्छन्। त्यो कसरहरूलाई निकालिदियो भने मात्र असल हुन्छ। काम लाग्ने ठिक वस्तु बनाउन सकिन्छ। कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन भन्नुभएको वचन के हो भने मानिसको शिक्षाबाट अलग हुनुपर्छ भन्नुभएको वचन हो। मानिसको सिद्धान्तबाट अलग हुनुपर्छ भनेको हो। हामीहरू मण्डलीमा पिता पुर्खाको रीतिरिवाज, दार्शनिक कुराहरू, नैतिकताको कुराहरू, प्रख्यात व्यक्तिहरूको कुराहरू सिक्न भेला भएको होइन। पवित्र आत्माज्यूको शिक्षा सिक्न भेला भएको हो। पवित्र आत्माज्यूको शिक्षा सिकाउनको लागि पवित्र आत्माज्यूको शिक्षा पाएको हुनुपर्छ। परमेश्वरज्यूले मान्छेको माध्यमबाट बाइबल लेख्न लगाउनु भएको थियो। मान्छेको माध्यमबाट बाइबलको वचन प्रचार गर्न लगाउनु भएको छ। बाइबलको वचन सिकाउन लगाउनु भएको छ। सिकाउने मान्छेले ठिक कुरा सिकेको छैन भने ठिक कुरा सिकाउन सक्दैन। त्यसपछि सिक्ने मान्छेले बेठी कुरा सिक्छन्। यसकारण यस अभिषेकले सिकाएको बमोजिम क्रिस्टमा रहिरहो, यो अभिषेक सत्य छ, यो बनावटी छैन। तिमीहरूलाई सिकाए बमोजिम क्रिस्टमा रहिरहो भन्नुभएको छ। सिकाएको अनुसार रहनु पर्छ, यसरी जिउनै पर्छ भनेर 28 पदमा पनि साना बालकहरू उहाँमा रहिरहो भन्नुभएको छ। क्रिस्चियन जीवन भनेको ख्रिस्ट येशू भित्रको जीवन हो। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। तिमीहरू ममा रहो र म तिमीहरूमा रहन्छु भनेर येशूज्यूले भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति पाएपछिको जीवन येशू प्रभुज्यू भित्र जिउने जीवन हो। येशू प्रभुज्यू भित्र जिउने जीवन भनेको उहाँले सिकाउनु भएको वचन अनुसार जिउने जीवन हो। यस अभिषेकले सिकाए बमोजिम येशू क्रिस्टमा रहिरहो भन्नुभएको छ। सिकाए बमोजिम रहन्छु भनेको कुरा के हो भने भनेको वचन पालना गर्छु भनेको कुरा हो। वचन पालना गर्नुपर्छ। उहाँमा रहिरहो ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीहरू शर्माउन नपरोस् भन्नुभएको छ।
अब चाँडै येशू प्रभुजी आउनुहुन्छ। उहाँको आगमनको अगाडि हामीहरू शर्माउनु नपरोस् भनेको कुरा के हो भने आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू सबैजनाले येशू प्रभुजीको अगाडि जान पाउँछन्, येशू प्रभुजीको अगाडि खडा हुन पाउँछ। तर मुक्ति पाएको जीवनमा गरेको सबै कामहरू स्पष्टसँग देखाइदिनुहुन्छन्। यसकारण शर्माउन नपरोस् भनेको वचन के हो भने शर्ममा पर्ने मानिसहरू पनि हुन्छ भन्नुभएको हो। यसकारण तिमीहरूले चाहिँ शर्माउनु पर्ने जीवन नजियो भन्नुभएको हो। 1 कोरिन्थीको पुस्तक 3 अध्यायको 10 पददेखि 16 पदमा हेर्नुभयो भने कुनै मानिसले सुन चाँदी बहुमूल्य पत्थरले अनि कुनै मानिसले चाहिँ काठ घाँस परालले घर बनाएको छन्। परमेश्वरजीको वचन अनुसार आगोले जाँच गर्नुभएको समयमा काठ घाँस परालले बनाएको घर चाहिँ सबै जलेर नष्ट हुन्छन्, तर सुन चाँदी पत्थरले बनाएको घर चाहिँ जलेर नष्ट हुँदैन भन्नुभएको कुरा के हो भने काठ घाँस पराल भनेको अति नै मूल्यवान कुरा होइन, तर सुन चाँदी पत्थर भनेको मूल्यवान कुरा हो। त्यस्तो कुराहरू हो, तर वास्तवमा चाहिँ सबैभन्दा मूल्यवान महत्त्वपूर्ण कुरा परमेश्वरजीको वचन हो भन्नुभएको हो। शारीरिक कुराहरू सांसारिक कुराहरू आँखाले देखेको यो कुराहरू सबै यो संसारसँगै आगोले नष्ट हुन्छन्, तर परमेश्वरज्यूको वचन चाहिँ कहिले पनि नष्ट हुँदैन, अनन्तसम्मको हो भन्नुभएको छ। यसो प्रभुज्यू भित्र पवित्र आत्माज्यूको डोर्याइमा जिएको छ कि अथवा आफ्नै इच्छा विचारले मन परिजिएको छ, यो कुराहरू यसो प्रभुज्यू आउनु भएपछि स्पष्ट गरी देखाइदिनुहुन्छ। धेरैजसो मानिसहरू शरीर चाहिँ मण्डलीमा आएर संगति गरेको देखाउँछन्, तर उनीहरूको हृदयले परमेश्वरजीको वचनलाई चाहिँ पालना गर्दैन। वचन एकातिर राखेर आफू अर्कोतिर जिउँछन्। मैले आत्माको मुक्ति लिइसकेको छु, सधैँ वचन अनुसार मात्रै जिउनु पर्छ र मेरा आफ्नै समस्याहरू छ भन्ने मानिसहरू धेरै छन्। आफ्नो इच्छा विचार अनुसार जिउन चाहने मानिसहरू धेरै छन्। यस्तो जीवनलाई क्रिस्चियन जीवन भन्दैन। यसो प्रभुज्यूको आगमनमा यस्तो सबै कुराहरू स्पष्टसँग देखाइदिनुहुन्छ। म अर्को ठाउँमा गएको रहेछु, यसो प्रभुज्यूको काम गर्नुभएको बगालसँगै होइन, अर्कै ठाउँमा गएको कुरा थाहा पाउँछन्। आफ्नै नियममा जिएको कुरा देखेपछि अति नै शर्माउनु पर्ने हुन्छ। पवित्र आत्माज्यूले हामीहरूलाई यसु ख्रिस्टमा एक बनाइदिनु भएको छ। अर्को बाटोमा जान नदिनको लागि वचनले डोराइदिनुहुन्छ, सुरक्षा गरिदिनुहुन्छ। यसकारण पवित्र आत्माज्यूको शिक्षामा रहिरहनु पर्छ। हामीहरूले शनिबार बुधबार भेला भएर वचन अध्ययन गरेको धेरै बुझेर ज्ञानको घमण्ड गर्नलाई होइन। कतिपय मानिसहरूले बाइबल धेरै पढेको छु चाहिँ भन्छन्, तर पढेको बुझेको वचनलाई एउटा पनि पालना गरेको चाहिँ हुँदैन। एउटा भए पनि बुझेको कुरालाई पालना गर्यो भने त्यो नै उत्तम कुरा हो। मैले चिनेको एकजना मानिस थियो, उमेर धेरै पुगेको थियो। उहाँको टाउको चाहिँ ठुलो थियो तर शरीर चाहिँ सानो थियो। टाउकोमा अपरेसन गरेको थियो, यसकारण उहाँको हर्मोन नसा बिग्रेको थियो। यस्तो व्यक्ति हाम्रो मण्डलीमा थियो। कुनै मानिसले वचन धेरै बुझेको छु भन्छन्, तर उसको आज्ञाकारी जीवन चाहिँ बालकको जीवन जति पनि हुँदैन, धेरै दुःख लाग्दो जीवन हुन्छ। यस्तो मानिसलाई अपाङ्ग भन्छन्। आत्मिक अपाङ्गहरू धेरैजना छन्। हामीहरूले धेरै कुराहरू बुझ्नुपर्छ, वचन धेरै अध्ययन गर्नुपर्छ, तर घमण्ड गर्नु हुँदैन। हामीहरूले वचन धेरै पढ्नुपर्छ, पढेको वचनलाई बुझ्ने गरी ध्यान पनि दिनुपर्छ, पालना गर्नुपर्छ। धेरै पढ्नुपर्छ अनि बुझ्नुपर्छ अनि बुझेको वचनलाई पालना गर्नुपर्छ, आज्ञाकारीको जीवन जिउनुपर्छ।
यशायाको पुस्तक 34 अध्यायको 16 पदमा तिमीहरूले परमप्रभुको पत्रलाई ध्यान दिएर हेर र पढ भन्नुभएको छ। ध्यान दिएर भनेको कुरा के हो भने सानो कुराहरू पनि स्पष्ट हुने गरी हेर्नुपर्छ, बुझ्नुपर्छ अनि पालना गर्नुपर्छ भनेको कुरा हो। प्रत्येक दिन एउटा मात्रै अध्याय अध्ययन गरे तापनि दोहोऱ्याएर पढेर मुख्य विषयहरूलाई बुझेर आत्माको लागि खाना बन्नुपर्छ, शक्ति पाउनुपर्छ, जिउन बुद्धि पाउनुपर्छ, वचनलाई पालना गरेर जिउन सक्नुपर्छ। बुझेको वचन पालना गरेपछि मात्रै अर्को वचन फेरि बुझ्न दिनुहुन्छ। बुझेको एउटा वचन पालना गर्यो भने त्यसपछि फेरि अर्को वचन बुझ्न सकिन्छन्। यो वचनलाई पनि पालना गर्यो भने अनि मात्र फेरि अर्को पनि बुझ्न दिनुहुन्छ। बुझेको वचन पालना गरेन भने उसँग भएको पनि खोसेर लान्छु भन्नुभएको छ। आज्ञाकारी भएकोलाई झन थपिदिनुहुन्छ, अनाज्ञाकारी मानिसको उसले बुझेको कुराहरूलाई पनि खोसेर लानुहुन्छ। कुनै मानिसले धेरै वर्ष अगाडिदेखि नै धेरै कुराहरू सिकेर जिएको हुन्छ, तर उसलाई केही प्रश्न गर्यो भने उसले ठिक जवाब दिँदैन। सधैँ सिकाइदिए तापनि उसले सिक्नै सक्दैन। किन यस्तो भएको हो भने उसले आफ्नो आत्माको मुक्ति नै नलिएको पनि हुन सक्छन्, अथवा मुक्ति लिएको भए तापनि बुझेको वचनलाई पालना नगरेसम्म अर्को वचन उसलाई बुझ्न दिनुहुन्न। यूहन्नाको सुसमाचार 7 अध्यायको 17 पदमा हेर्नुभयो भने यदि कुनै मानिसले परमेश्वरजीको इच्छा पालना गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वर तर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो सो उसले जान्नेछ भन्नुभएको छन्। परमेश्वरजीको इच्छा पालना गर्न चाहन्छ भने बुझ्नेछ भन्नुभएको वचन हो। परमेश्वरजीको इच्छा पालना गरेर फेरि अर्को पनि पालना गर्न चाहने मान्छेलाई फेरि पनि बुझ्न दिनुहुन्छ। वचन सिक्नुपर्छ, सिकेको वचन पालना गर्नुपर्छ, घमण्ड देखाउनको लागि होइन। परमेश्वरजीको इच्छा पालना गर्नको लागि सिक्नुपर्छ। परमेश्वरजीको वचनलाई मैले प्रयोग गर्नु हुँदैन, परमेश्वरजीको वचनले मलाई प्रयोग गर्नुपर्छ। वचनको साधन म हुनुपर्छ। प्रभुमा रहो भनेको वचन बुझेपछि आज्ञाकारी जीवन जिउनुपर्छ भनेको कुरा हो। मण्डली भेला भनेको सिकाउनको लागि र सिक्नको लागि भेला भएको कुरालाई भनेको हो। पालना गरेर फेरि अर्को पनि सिकेर पालना गर्नको लागि भेला हुनुपर्छ। सिकेको कुरा पालना गरेर फेरि पनि पालना गर्नको लागि सिक्न भेला भएको आज्ञाकारीहरू मण्डली हो। सिकाएको अनुसार काम गर्ने आज्ञाकारीहरू येशू ख्रीष्टको शरीर भएको मण्डली हो। शिर येशूज्यू हो। शिरमा शरीरलाई चाहिने सबै कुराहरू पाउनका लागि सबै नसाहरू जोडिएको हुन्छ। यसकारण हातको खुट्टाको सबै औँलाले शिरले दिएको आज्ञा अनुसार काम गर्छन्। शिर येशूज्यूको शरीर मण्डली हो। शिर येशूज्यूको आज्ञा शरीर मण्डलीबाट अङ्गहरू सबैजनासँग पुग्छ। त्यसपछि आज्ञाकारी भएर सबैजनाले काम गर्छन्। यसलाई शरीर भन्छन्। ठिक शरीरले यसरी काम गर्छन्। ठिक मण्डलीले शिर येशू प्रभुज्यूको पवित्र आत्माज्यूको शिक्षा र आज्ञा ठिकसँग पाउँछ। त्यसपछि पाएको पवित्र शिक्षा र आज्ञा ठिकसँग मण्डलीले पूरा गर्छन्। म येशू ख्रीष्टभित्र छ कि छैन, शिर येशूज्यूको काम गर्नुहुने उहाँको शरीर मण्डलीमा म रहेको छ कि छैन, यो सबै कुराहरू येशू प्रभुज्यू आउनु भएपछि स्पष्टसँग देखाइदिनुहुन्छन्। अहिले चाहिँ हामीहरू सबैजना उस्तै उस्तै देख्छौँ। मण्डलीभित्र सबैजना बस्छौँ, सबैजनालाई दाजुभाइ दिदीबहिनी भन्छौँ, तर येशू प्रभुजी आउनु भएपछि चाहिँ वास्तविक कुरा स्पष्टसँग देखाइदिनुहुन्छ। यसकारण येशू प्रभुजीभित्र नरहेकोहरू शर्ममा पर्छ भन्नुभएको छ। मैले गलत जीवन जिएछ भनेर त्यो समयमा बुझ्छन्, तर सुधार्ने मौका पाउँदैन। पवित्र आत्माज्यूभित्र जिउनेहरूको र यसरी नजिउनेहरूको महिमा र इनाम अनन्तसम्मका लागि फरक हुन्छ। गलत गरेको मान्छेहरू अनन्तसम्मै पछुतो हुन्छ। यसकारण शर्माउन नपरोस् भन्नुभएको छ। यसकारण हामीहरूले पवित्र आत्माज्यूले सिकाउनु भएको अनुसार जिउनु पर्छ। शर्माउनु पर्ने जीवन जिउनु हुँदैन।
हामी पवित्र आत्माज्यूले दिनुभएको शिक्षा अनुसार जिउनुपर्छ, मण्डलीभित्र जिउनुपर्छ। बाइबल कलेजमा पढ्न जानुभयो भने हिब्रू भाषामा, ग्रिक भाषामा, अङ्ग्रेजी भाषामा, जर्मनी भाषामा, स्पेनी भाषामा, धेरै गाह्रो भाषामा बाइबल अध्ययन गर्छन्। हिब्रू भाषा झनै धेरै गाह्रो हुन्छ, ग्रिक भाषा पनि त्यसरी नै धेरै गाह्रो हुन्छ। यस्तो गाह्रो भाषाहरूमा बाइबलको वचन गहिरेर अध्ययन गर्छु भन्छन्, बाइबलको वचन ठिकसँग अनुसन्धान गर्छु भन्छन्। यसरी धेरै प्रयत्न गरे तापनि तर पवित्र आत्माज्यूले सिकाइदिनु भएन भने केही पनि कुरा ठिकसँग बुझ्न सक्दैन। जन्मेको समयदेखि नै हिब्रू भाषा बोलेको, हिब्रू भाषाको बाइबल अध्ययन गरेको यहुदी धर्मगुरुहरूले नै येशूज्यूलाई पक्रेर मारेको थियो। यसरी अध्ययन गरे तापनि केही पनि फाइदा भएको छैन। तर हामीहरूलाई चाहिँ पवित्र आत्माज्यूले नै सिकाइदिइरहनु भएको छ, धेरै अचम्मको काम गरिदिइरहनु भएको छ। पवित्र आत्माज्यूले सिकाइदिनु भएन भने बाइबलको वचन ठिकसँग बुझ्न सक्दैन। वचन सङ्ग्रहको पुस्तक 119 अध्यायको 18 पदमा हेर्नु भयो भने, मेरा आँखा खोलिदिनुहोस् र म तपाईको व्यवस्थाको उद्देकका कुराहरू देख्न सकूं भन्नुभएको छ। हामीहरूले बाइबलको वचन अध्ययन गर्न यस्तो प्रार्थना गर्नुपर्छ, प्रभुज्यूले मेरो आँखा खोलिदिनुहोस्, प्रभुज्यूले नै प्रभुज्यूको उद्देकको कुराहरू बुझ्न दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। प्रवचन सुन्ने समयमा पनि परमेश्वरज्यूको वचन मलाई बुझ्न दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। एउटै वचन सँगै सुने तापनि कुनै मानिसले हृदयदेखि नै बुझेको हुन्छ, सान्त्वना पाउँछ, प्रोत्साहन पाउँछ, खुसी हुन्छ, बुद्धि पाउँछ, आज्ञाकारी हुन्छ। तर कुनै मानिसले चाहिँ सुने तापनि केही पनि बुझेको हुँदैन, सुनेको वचन विश्वास गर्न सकेन भने केही पनि फाइदा हुँदैन। पवित्र आत्माज्यूले नै बुझ्न दिनु भएन भने केही पनि फाइदा हुँदैन। आज्ञाकारी हुनको लागि सिक्ने इच्छा भएकोहरूलाई मात्र बुझ्न दिनुहुन्छ। प्रभुज्यूको वचन सिकाइदिनुहोस्, प्रभुज्यूको महत्त्वपूर्ण वचन देखाइदिनुहोस् भन्यो भने पवित्र आत्माज्यूले चाहिँ यो कुराहरू बुझेर तिमीले के गर्छौ भनेर सोध्नुहुन्छ। प्रचार गर्छु भन्यो भने तिमीले नै पहिला पालना गर्नुपर्छ नि। तिमीले नै पालना नगरिकन अरूहरूलाई सिकाउनुहुन्छ र प्रयोग गरेर खानुहुन्छ र? यसकारण तिमीले पालना नगरेसम्म यो कुरा सिकाउँदिन भन्नुहुन्छन्। पवित्र आत्माज्यूले यसरी भन्नुहुन्छन्, मेरो आँखा खोलिदिनुहोस् र म तपाईको अद्भुत कुराहरू देख्न सकूं भन्नुभएको छ। वचन पढ्नलाई, प्रवचन सुन्नलाई, वचन धेरै अध्ययन गर्नलाई पवित्र आत्माज्यूले नै बुझ्न दिनु हुनको लागि प्रार्थना गर्यो भने वचनबाट स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि पवित्र आत्माज्यूले सिकाइदिनुहुन्छ। एफिसीको पुस्तक 3 अध्यायको वचनलाई सबैजनाले खोल्नुहोस्। एफिसी 3 अध्यायको 14, 15, 16 पदको वचनलाई सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 3 अध्यायको 14, 15, 16 पदको वचनलाई सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 3 अध्यायको 14, 15, 16 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। यसै कारण म पिताको सामुन्ने आफ्नो घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्दछु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। पावल प्रेरित रोमको जेलभित्र थियो। यो वचन रोमको जेलभित्रबाट एफिसीको सन्तहरूलाई लेखेर पठाउनु भएको वचन हो। यो वचन अहिले हामीहरूलाई पनि दिनुभएको वचन हो। स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको स्वर्गको पिताको अगाडि आफ्नो घुँडा टेकेर हृदयदेखि नै
इच्छा गरेर प्रार्थना गर्नुभएको छ। अति नै महत्त्वपूर्ण कुराको लागि प्रार्थना गर्नुभएको छ। परमेश्वरज्यूको महिमाको सम्पत्ति अनुसारको शक्तिले पवित्र आत्माद्वारा भित्री मनुष्यत्वमा शक्तिशाली हुन प्रार्थना गर्नुभएको छ। पवित्र आत्माज्यूद्वारा तिमीहरूको भित्री मानि शक्तिशाली पारुन् भन्नुभएको छ। पवित्र आत्माज्यूले आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई भित्री मनुष्यत्व परमेश्वरज्यूको शक्तिले शक्तिशाली बनाइदिनुहुन्छ। यसकारण शक्तिशाली हुनको लागि प्रार्थना गर्नुपर्छ। पाउल प्रेरितले हृदयदेखि नै प्रार्थना गर्नुभएको थियो। यसरी हामीहरूले पनि गर्नुपर्छ भनेर हामीहरूलाई सिकाउनु भएको शिक्षा हो। हाम्रो भित्री मानिस, हाम्रो आत्मा बलियो हुनको लागि हृदयदेखि नै प्रार्थना गर्नुपर्छ। हाम्रो मन बलियो हुनको लागि प्रार्थना गर्नुपर्छ। हाम्रो भित्री मनुष्यत्व बलियो हुनुपर्छ। एफिसीको पुस्तक 6 अध्यायको 10-11 पदमा हेर्नुभयो भने तिमीहरू यसु प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरज्यूको सारा हतियार धारण गर भन्नुभएको छ। शैतानको विरोध गर्नुपर्छ। हाम्रो आफ्नो शक्तिले शैतानलाई विरोध गर्न सक्दैन, शैतानसँग लडाईँ गर्न सक्दैन। शैतान परमेश्वरज्यू पछिको बुद्धिमान र शक्तिशाली व्यक्ति हो। यसकारण हामीहरूले शैतानलाई विरोध गर्न सक्न हामीहरूको आत्मा बलियो हुनुपर्छ। हामीहरूले शैतानसँग, शत्रुसँग लडाईँ गरेर जित्नको लागि बलियो सेना हुन तालिम गर्नुपर्छ। शैतान शत्रुलाई लडाईँ गरेर जित्नको लागि हतियार पनि हामीहरूसँग हुनुपर्छ। बलियो सेनाले मात्रै बलियो शत्रु शैतानलाई जित्न सकिन्छ। शत्रु भन्दा म बलियो भएन भने मैले मेरो शत्रु शैतानलाई जित्न सक्दैन। हामीहरूको शत्रु शैतान हो। हाम्रो शत्रु शैतानको युक्तिहरूको विरुद्धमा लडाईँ गर्न सक्न हामीहरू परमेश्वरज्यूको शक्तिले बलियो हुनुपर्छ। क्रिस्चियन जीवन भनेको आत्मिक लडाईँको जीवन हो। हाम्रो शत्रुलाई हामीहरूले चिन्नुपर्छ। हामीहरूको शत्रुहरू मुख्य गरी 3 प्रकारको छ। 1 पत्रुस 2 अध्यायको 11 पदमा हेर्नुभयो भने प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासी हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषहरूबाट अलग रहो भन्नुभएको छ। यो शत्रु मबाट टाढा छैन, यो शत्रु म भित्रै छ, मेरो शरीर भित्रै छ। शारीरिक अभिलाषा भनेको पुरानो मनुष्यत्व हो। आत्माको मुक्ति लिएको मानिसहरूको पनि पुरानो स्वभाव अझै पनि बाँकी छ। यो कुराले परमेश्वरज्यूको विरोध गर्छ, पवित्र आत्माज्यूको कामलाई विरोध गर्छ, आत्माको विरुद्धमा लडाईँ गर्छ। शारीरिक अभिलाषाहरूबाट अलग रहो भन्नुभएको छ। गलातीको पुस्तक 5 अध्यायको 17 पदमा हेर्नुभयो भने पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् भन्नुभएको छ। विरोध गर्छन्, लडाईँ गर्छन्, पवित्र आत्माको विरोध गर्छन्। हाम्रो भित्री मनुष्यत्व वास्तवमा चाहिँ पवित्र आत्माज्यूलाई पछ्याएर जिउनु पर्छ। तर पवित्र आत्माज्यूलाई पछ्याएर जिउन मलाई बाधा दिने विरोधी म भित्र भएको शारीरिक अभिलाषा पापमय स्वभाव हो, पुरानो मनुष्यत्व हो। यिनीहरूसँग हामीहरूले लडाईँ गर्नुपर्छ। यसकारण पाउल प्रेरितले शरीरको अभिलाषा पाप स्वभावलाई आफ्नो बसमा राख्छु भन्नुभएको छ। शरीरको पाप स्वभावले परमेश्वरज्यूको पवित्र इच्छा अनुसार जिउन मन पर्दैन, आत्माको विरोध गर्छन्। परमेश्वरज्यूको वचन सुनेको समयमा चाहिँ सबै कुरा ठिक हो, सत्य हो, अब चाहिँ वचन अनुसार जिउनु पर्छ भन्ने मन हुन्छ। तर प्रवचनको संगति सिद्धिएर बाहिर निस्कने बित्तिकै राम्रो घरहरू,
राम्रो गाडीहरू, राम्रो राम्री मानिसहरू पनि धेरै देख्छन्। मनपर्ने राम्रो राम्रो कुराहरू धेरै देख्छन्। त्यसपछि म पनि त्यसरी जिउनु पर्छ, यसरी जिउनु पर्छ, यस्तो कुरा गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भनेर शरीरको संसारको कुराहरूको कारण आत्माको कुरा स्वर्गको कुराहरूदेखि झन झन अलग हुँदै जान्छन्, झन झन भुल्दै जान्छन्। शरीरको अभिलाषाले हृदय भरेको हुन्छ। येशूजीले म क्रुसमा मर्नुपर्छ अनि फेरि बौरी उठ्नुपर्छ भन्नु भएपछि पत्रुसले चाहिँ यस्तो कुरा नगर्नुहोस् भनेको थियो, यस्तो कुरा हुनै सक्दैन भनेको थियो। यसकारण येशूजीले ए शैतान हटिजा भन्नुभएको थियो। पत्रुस भित्र शैतानले काम गरेको थियो, येशूजीलाई बाधा दिएको थियो, परमेश्वरजीको कुरामा भन्दा मानिसहरूको कुरामा ध्यान दिएको थियो। शैतानले परमेश्वरजीको कुरालाई होइन, पवित्र आत्माज्यूको कुरालाई होइन, शरीरको कुरालाई, मानिसहरूको कुरालाई ध्यान दिन लगाउँछन्। परमेश्वरज्यूको इच्छामा भन्दा आफ्नै इच्छामा जिउन सधैँ त्यस्तो विचारहरू हालिदिन्छन्, सधैँ दुष्ट विचारहरू हालिदिइरहेको हुन्छ। आत्माको मुक्ति लिएको मानिसहरूबाट शैतान टाढा गएको हुँदैन, त्यो शैतानले फेरि पनि दुष्ट काम गराउन योजना बनाउँछन्। फसाउनका लागि शैतानले योजनाहरू धेरै बनाउँछन्। शैतान पनि धेरै बुद्धिमान हुन्छन्। हामीहरू परमेश्वरज्यूको बुद्धि र परमेश्वरज्यूको शक्तिले बलियो भएन भने हाम्रो शक्ति बुद्धिले शैतानलाई जित्न सक्दैन। हामीहरू दुष्ट र व्यभिचारी पुस्ताहरूसँग जित्नु पर्छ, शैतानसँग जित्नु पर्छ। परमेश्वरज्यूको वचनले बलियो भएन भने, पवित्र आत्माज्यूको शक्तिले बलियो भएन भने शैतानसँग जित्न सक्दैन। यसकारण गलातीको पुस्तक 5:16 पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर भन्नुभएको छ। पवित्र आत्माज्यूको शिक्षा अनुसार पवित्र आत्माज्यूको डोराइमा हिँड्यो भने पापमय स्वभावमा जिउनु पर्दैन। यसकारण हामीहरूले सधैँ पवित्र आत्माज्यूको शिक्षा अनुसार मण्डलीभित्र जीवन जिउनु पर्छ। रोमीको पुस्तक 7 वचनलाई सबैजनाले खोल्नुहोस्। रोमीको पुस्तक 7 22, 23, 24 पदको वचन सँगै पढ्नेछौँ। 7 22 24 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। पाउल प्रेरितले आफ्नो व्यक्तिगत अवस्थाको कुरा यहाँ भन्नुभएको छ। जब म बालक थिएँ तब म बालक जस्तै बोल्थे, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ भन्नुभएको छ। पाउल प्रेरितले आफ्नो आत्माको मुक्ति पाएपछि सुरुमा बालक अवस्थाको जीवन जिएको थियो। शरीरको अभिलाषा पनि आएको थियो। मेरो भित्री मानिस परमेश्वरज्यूको नियममा आनन्दित हुन्छ भनेर नयाँ गरेर फेरि जन्मेको मानिसले भन्नुभएको कुरा हो। भित्री मानिसले आफ्नो आत्माको मुक्ति लिएपछि परमेश्वरज्यूले गर्नुभएको उपकारको निम्ति म के चढाउँ भन्छन्। प्रभुज्यूले दिनुभएको उपकारप्रति धन्यवादी हुन्छ, प्रभुज्यूलाई प्रेम गर्छन्, प्रभुज्यूको लागि जिउने उत्कट इच्छा हुन्छ। तर मेरो अङ्गहरूमा अर्को नियमले, अर्को नियम भनेको शक्ति हो। यो सामन झार्ने शक्ति छ, गुरुत्व आकर्षण शक्ति छ। यो जस्तै हामीहरूभित्र
पवित्र आत्माज्यूको शक्ति छ अनि पवित्र आत्माज्यूको विरोधी पाप स्वभाव पनि छ। अर्को नियम भनेको पाप गर्न लगाउने नियम हो। परमेश्वरज्यूको नियम अनुसार जिउन चाहने भित्री मानिस र पाप स्वभाव अनुसार जिउन चाहने बाहिरी मानिस लडाईँ गर्छ। मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ भन्नुभएको छ। भित्री मानिस बलियो भएन बढेन भने बाहिरी मानिसले मलाई बन्धनमा राख्छन्। चरा र मुसाको खुट्टा सँगै बाँधेर राख्यो भने चरा चाहिँ आकाशमा उड्नको लागि उफ्रिन्छ अनि मुसाले चाहिँ पालभित्र छिर्नको लागि तान्छन्। बलियो चाहिँले जित्छन्। रोग लागेको बिरामी चरालाई मुसाले सजिलोसँग मुसा जाने पालभित्र तानेर लगेर आफ्नो खाना बनाएर खान सक्छन्। बलियो चराले चिलले चाहिँ मुसालाई सजिलैसँग आकाशमा बोकेर लान सक्छन्। मेरो मनमा दुईवटा नियमहरू युद्ध गर्छन्। मेरो अङ्गहरूमा बास गर्ने पाप स्वभावको नियमले मलाई बन्धनमा पार्छन्। पाप स्वभावले मलाई दुःख कष्ट दिन्छन्। यस मृत्युको शरीरबाट कसले मलाई छुटाउला भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति लिएपछि दुईवटा मनहरू सधैँ लडाईँ हुन्छ। आत्माको मुक्ति लिएको मानिसको मन दुईवटा हुन्छ। म भित्र प्रभुजीको वचन पालना गर्ने मन पनि हुन्छ अनि पालना गर्न विरोध गर्ने मन पनि हुन्छ। दुई मनहरू युद्ध गरिरहन्छन्, पालै पालो जित्छन्। भित्री मानिस बालक जस्तै कमजोरी भयो भने शरीरले डोर्याएर लान्छन्। शरीरको अभिलाषा पूरा गर्न शरीरको काम गर्न डोर्याएर लान्छन्, पाप गर्न लगाउँछन्। त्यसपछि निराश हुन्छ, दुखित हुन्छन्। आधा आधा भयो भने 50% भयो भने आत्माको लागि पनि जिउँछन् अनि शरीरको लागि पनि जिउँछन्। तल माथि भइरहन्छन्। यसरी जिउनु हुँदैन। यस्तो जीवन ठिक जीवन होइन। शारीरिक मनले मृत्युको नियमले मेरो भित्री मानिसलाई बन्धनमा पारेर लान्छन्। शारीरिक मनलाई, पाप स्वभावलाई हाम्रो शक्तिले, हाम्रो प्रयासले जित्न सक्दैन। आफैले जित्न सक्दैन। प्रयत्न गरे तापनि जित्न सक्दैन। जित्ने शक्ति हामीसँग छैन। पवित्र आत्माज्यूले नै सहायता नगरिदिनु भएसम्म हामीहरूले यो शरीरको कुरासँग, पाप स्वभावसँग, शैतानको कुरासँग जित्न सक्दैन। पवित्र आत्माज्यूको शक्तिले मात्रै हामीहरूले जित्न सक्छौं। पवित्र आत्माज्यूको सहायताको लागि हामीहरूले प्रार्थना गर्नुपर्छ। रोमीको पुस्तक 8 अध्यायलाई सबैजनाले सँगै पढ्नेछौँ। 8 अध्यायको 1 र 2 पदको वचनलाई सँगै पढौँ। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भन्नुभएको छ। यो वचनलाई धेरै जसो मानिसहरूले गलत प्रकारले बुझेको छ। येशू ख्रीष्टमा भएकाहरू भनेको आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू हो। आत्माको मुक्ति लिएको मानिसहरू नरकमा जानु पर्दैन। भित्री मानिस बाहिरी मानिसको बन्धनमा पर्यो भने पाप गर्छन्। अनज्ञाकारी पाप हो। शरीरको लागि जिएको पाप हो। शरीरको अधीनमा जिउने मानिसहरू छन्। त्यसरी जिउनु हुँदैन। आफ्नो आत्माको मुक्ति लिएको मान्छेले पनि पाप गर्छन्। अनज्ञाकारी पाप हो। पाप गरेपछि पापले अधिकार गर्छन्। पापको अधीनमा बस्नु पर्छन्। परमेश्वरजीले त्यो पापलाई घृणा गर्नुहुन्छ।
यो मान्छेले पाप गरेको कारण पापको व्यवस्थाले उसलाई शासन गर्छन्। तर व्यवस्थाले चाहिँ दण्ड दिन सक्दैन। तर उसले पाप चाहिँ गरेको हो, तर दोषी ठहराउन चाहिँ सक्दैन। यसकारण आफ्नो आत्माको मुक्ति लिएको मानिसले येशू ख्रीष्ट भित्र रह्यो भने पाप गर्नु पर्दैन। यसकारण पापले दोषी ठहराउन सक्दैन भनेको हो। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ भन्नुभएको छन्। येशू ख्रीष्ट भित्र भएकाहरू भनेको जीवनका आत्माको व्यवस्थाले भनेको पवित्र आत्माज्यूको जीवनको शक्तिले भन्नुभएको कुरा हो। जीवनमा शक्ति हुन्छ, पवित्र आत्माज्यूसँग पनि शक्ति छ। यसकारण म भित्र भएको पाप र पापको शक्तिबाट मलाई छुटकारा दिनुभएको छ। पवित्र आत्माज्यूको स्वभावले पाप स्वभावसँग युद्ध गर्छन्। पाप स्वभावलाई आफ्नो अधीनमा राख्नुहुन्छ। पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिनुभएको छ। येशू ख्रीष्ट भित्र भएकोहरूलाई भनेको के हो भने शरीरको लागि होइन, पवित्र आत्माज्यूको लागि जिउनेहरूलाई दण्डको आज्ञा छैन भनेको हो। यो वचन अति नै महत्त्वपूर्ण यथार्थ विषय हो, साधारण कुरा होइन। येशू ख्रीष्ट भित्र भएकोहरूलाई शरीरको लागि होइन, पवित्र आत्माज्यूको लागि जिउनेहरूलाई दण्डको आज्ञा छैन, जीवनको आत्माको शक्ति छ। यसकारण दण्डमा पर्नु पर्दैन। पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिनुभएको छ। येशू ख्रीष्ट भित्र भएकोहरूलाई यो वचन भन्नुभएको हो। गुरुत्वाकर्षणको शक्ति भए तापनि चराहरू माथि नै जान्छन्। जीवनका आत्माको शक्तिले पाप र मृत्युको शक्तिलाई जित्छन्। जीवनका आत्माको शक्ति चिल जस्तै बलियो भएर झन झन माथि माथि जान्छन्। उडिरहेको चरालाई पनि गोली लाग्यो भने तल झर्छ, किनभने मरेको हुन्छ। यसकारण जीवनबाट अलग भयो भने मर्छ अनि खस्छन्। यो कुरासँग खस्ने शक्ति छ। यो कुरासँग झर्ने शक्ति छ, तर समात्यो भने खस्दैन। खस्ने शक्ति भन्दा समात्नेको शक्ति बलियो छ, यसकारण खस्नै सक्दैन। म भित्र जीवनका आत्माको व्यवस्था छ। यो व्यवस्था भनेको शक्ति हो। यो शक्ति पाप र मृत्युको भन्दा अति नै बलियो छ। यसकारण हामीहरूलाई छुटकारा दिनुभएको छ। प्रभुज्यूको शक्तिको अधीनमा जिएको छ भने पाप नगरिकन पनि जिउन सक्छन्। मलाई केही दिन अगाडि विदेशबाट एकजना भाइले फोन गर्नुभएको थियो। कुनै एकजना मान्छेले के भन्यो अरे भने येशू ख्रीष्ट भित्र जियो भने पाप नगरिकन पनि जिउन सक्छ भनेको गलत भन्यो, झुटो कुरा हो भन्यो रे। त्यसो भए उसले भनेको कुरा अनुसार पाप गरेर जिउनु पर्ने हुन्छ र? प्रियहरू, येशू ख्रीष्ट भित्र जियो भने येशू ख्रीष्टले जस्तै 100% सिद्ध पवित्र भएर जिउन नसके तापनि प्राय पाप नगरिकन पनि जिउन सकिन्छ। पाप गर्नै पर्छ भनेको छैन। उसले अझै पनि परमेश्वरज्यूको वचनलाई बुझेको छैन। येशूज्यूले जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिताज्यू सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ भन्नुभएको छ। स्वर्गमा गएर सिद्ध हुनुपर्छ भनेको होइन, यो संसारमा हुँदा नै स्वर्गको पिताज्यू जस्तै सिद्ध हुनुपर्छ भनेर भन्नुभएको वचन हो। म पवित्र छु, यसकारण तिमीहरू पनि पवित्र हो भन्नुभएको छ। परमेश्वरज्यू जस्तै पवित्र हो भनेर अनुरोध गर्नुभएको छ। हाम्रो शक्तिले हुन सक्दैन। परमेश्वरज्यूको वचन र पवित्र आत्माज्यूको शक्तिले यसरी गरिदिन्छु भन्नुभएको छ। हामीहरूले पनि इच्छा गर्यो भने यसरी हुन सक्छ। पाउल प्रेरितको जीवनलाई हेर्नुभयो भने पाउल प्रेरितले
आफ्नो आत्माको मुक्ति पाएपछि येशूज्यूको अगाडि जाने दिनसम्म पाउल प्रेरितले पाप गरेको कुराहरू बाइबलमा कहीँ पनि हामीहरूले पाउन सक्दैनौँ। मेरो केही दोष छ भने मलाई देखाऊ भनेर येशूज्यूले भन्नुभएको छ। पाउल प्रेरितको जीवनबाट पनि हामीहरूले पाप गरेको पाउन सक्दैन। पुरानो करारमा पनि येशूज्यूले जस्तै पवित्र जीवन जिउने व्यक्ति योसेफ थियो। योसेफको जीवनको दोष देखाउन सक्दैन। योसेफको जीवन क्रिस्चियनहरूको जीवनको उदाहरण हो। 2 पत्रुसको पुस्तक 3 अध्यायको 14 पदमा, यसकारण प्रिय हो, अघिबाट यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर भन्नुभएको छ। दाग वा चाउरी नभएको, पवित्र र निष्कोट भएर उहाँको आगमनको प्रतीक्षा गर भन्नुभएको छ। दाग र चाउरी नभएको को चाहिँ हुन सक्छ र भनेर अझै झन् पाप गरेर जिउनुहुन्छ र? आफ्नो गल्ती कमजोरी थाहा पाउनु पर्छ। बाइबलमा निर्दोष, निष्कलङ्क, पवित्र, सिद्ध जीवन जिउनु पर्छ भन्नुभएको छ। हामीहरूले बाइबलको वचन अनुसार जिउनु पर्छ। हामीहरूलाई पाप र मृत्युबाट छुटकारा दिनुभएको छ। पवित्र आत्माज्यूलाई पछ्याएर जियो भने हामीहरूले पाप गरेर जिउनु पर्दैन। पापलाई जित्न सकिन्छ। वचन र पवित्र आत्माको शक्तिले जित्न सकिन्छ। यो गलत कुरा होइन, स्वाभाविक कुरा हो, यो हुने कुरा हो। यसरी जिउन नसकेको जीवन गलत जीवन हो। पवित्र आत्माको शक्ति येशूज्यू भित्र छ। आत्माको मुक्ति पाएको मानिसहरूले पवित्र आत्माज्यूको शक्ति पाउँछ। येशूज्यू भित्र पवित्र आत्माज्यूको शक्ति छ। यूहन्नाको सुसमाचार 15 अध्यायको 5 पदमा हेर्नुभयो भने, कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही पनि गर्न सक्दैनौ भन्नुभएको छ। येशू प्रभुज्यूसँग वचन र पवित्र आत्माको शक्ति छ अनि जीवनको शक्ति छ। यसकारण फल धेरै फलाउँछ। शरीरको फल होइन, पवित्र आत्माको फल फलाउन सकिन्छ। मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैन भन्नुभएको वचनले के भन्नुभएको हो भने, प्रभु येशूज्यूदेखि अलग भएर, उहाँको शक्तिबाट अलग भएर, उहाँको जीवनबाट अलग भएर केही पनि गर्न सक्दैनौ भन्नुभएको हो। हातले यसलाई यसरी हान्यो भने यो भाँच्न पनि सकिन्छ, तर यस्तो शक्ति यो हातमा छ र शक्ति यो हातमा भएको भए यो हात काटे तापनि जीवित भएर काम गर्न सक्नुपर्छ नि। हातले शरीरबाट अलग भयो भने केही पनि काम गर्न सक्दैन। शक्ति हात खुट्टामा होइन, शरीरभित्र छ। प्रभुज्यूको शरीर भएको मण्डलीमा शक्ति छ। यसो प्रभुज्यूको शरीर भएको मण्डलीमा वचन अध्ययन गरेर आज्ञाकारी भयो भने, मण्डलीको शिर येशूज्यूको इच्छा अनुसार जियो भने, यसरी मण्डलीभित्र जियो भने हामीहरूलाई पवित्र आत्माज्यूले बलियो बनाएर प्रयोग गर्नुहुन्छ। परमेश्वरज्यूको इच्छा बुझ्न दिनुहुन्छ, सुसमाचार प्रचार गर्न दिनुहुन्छ। हाँगाहरू बोटमा रहेको, अङ्गहरू शरीरमा रहेको जीवन यस्तो जीवन हो। शरीरमा रह्यो भने शरीरको शक्ति अङ्गहरूले पाउँछन्। हाम्रो मण्डलीमा पनि कहिलेकाहीँ प्रचारकहरू अब म आफैले प्रचार गर्न सक्छु भनेर मण्डलीलाई त्यागेर जाने मानिसहरू छन्। उसले बाइबलको कुरा बुझ्नुपर्ने वचनहरू बुझेको छु भन्छन्, अङ्ग्रेजी भाषा पनि जानेको छु भन्छन्, मेरो अनुहार पनि राम्रो छ भन्छन्। प्रचार गरेपछि मुक्ति लिएको मानिसहरू पनि हुन्छन्। प्रवचन दिएपछि राम्रो प्रवचन दिनुभयो भनेर प्रशंसा पनि पाउँछन्। अब ऊ निर्धक्क हुन्छ। यसकारण अबदेखि उसले एक्लै आफ्नै तरिकाले काम गर्न योजना बनाउँछन्। समूहमा रह्यो भने आफू केही पनि होइन जस्तो लाग्छ। यसकारण अब म आफै आफ्नै इच्छा अनुसार गर्छु भनेर अलग हुन्छन्। लोतले अब्राहमलाई त्यागेको जस्तै, देमसले पावललाई त्यागेको जस्तै त्यागेर जानेहरू छन्। संसारलाई प्रेम गरेको कारण त्यसरी जानेहरू धेरै छन्।
हितोपदेश 18:1 र 2 पदमा हेर्नुभयो भने अमिल्दो मानिस स्वार्थको पछि लाग्छ, त्यसले सबै उचित ठहरको खुला विरोध गर्छ। मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ भन्नुभएको छ। उसले आफ्नो स्वार्थ पूरा गर्न यस्तो कामहरू गर्छन्। उसले आफ्नो अभिलाषाहरू पूरा गर्न यस्तो कामहरू गरेको हो। उसले आफ्नै महिमा खोज्छन्, आफ्नो फाइदा खोज्छन्। त्यस्तोहरू बोर्डबाट अलग भएको हाँगाहरू जस्तै चाँडै मरेर सुक्छन्। 100% असफल हुन्छन्। सफल हुने मान्छे एकजना पनि छैन। यस्तो कुराहरू देखेर पनि फेरि पनि अर्को मानिसहरू पनि यस्तो गर्नेहरू छन्। तिनीहरू दयनीय मूर्ख मानिसहरू हो। तिनीहरूले असल कुराहरू सिकेको छैन। पवित्र आत्माज्यूले काम गर्नुहुने मण्डलीलाई त्यागेको कुरा प्रभुज्यूलाई त्यागेको हो। त्यस्तो गर्नु हुँदैन। यो गलत जीवन हो। हामीहरू चाहिँ यसु प्रभुज्यूको आगमनसम्म मण्डलीभित्र रहनुपर्छ, वचन अध्ययन गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, पवित्र आत्माज्यूको डोराइमा जिउनुपर्छ। आज चाहिँ यहाँसम्म मात्र वचन अध्ययन गर्नेछौँ, प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो एकमात्र परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरूलाई नरकको दण्डबाट बचाइदिनु भएको छ। यसु प्रभुज्यूको पवित्र आत्मा हामीहरूलाई दिनुभएको छ। हामीहरूलाई प्रत्येक दिन वचनले नयाँ भएर सिद्ध पवित्र भएर जिउन दिनुभएको छ। परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्न जिउन दिनुभएको छ। धन्यवाद चढाउँछौँ। हामीहरू धेरै कमजोरी छौँ, मूर्ख छौँ। यसु प्रभुज्यूले हामीहरूलाई सहयोग गरिदिनुहोस्। वचनले, शक्तिले, पवित्र आत्माज्यूले बलियो बनाइदिनुहोस्। संसारको शरीरको व्यर्थको कुराहरूबाट हामीहरूलाई अलग राखिदिनुहोस्। परमेश्वरज्यूको पवित्र इच्छा अनुसार जिउन हाम्रो भित्री मानिसलाई बलियो बनाइदिनुहोस्। शैतानको सबै योजनाहरूलाई नष्ट गरिदिनुहोस्। परमेश्वरज्यूको महिमालाई देखाउन सक्ने गरी हामीहरू सबैजनालाई बलियो बनाइदिनुहोस्। पवित्र आत्माज्यूले डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।